रोजगारी र सुविधाको खोजीमा मानिसहरू सहर बजार झर्ने र विदेशिने क्रम बढ्दो छ। गाउँका खेतीयोग्य जमिन बाँझिएर झाडीमा परिणत भएका छन्। अर्कोतर्फ नेपालमा वर्षेनी खरबौं मूल्यका कृषि र मासुजन्य वस्तु विदेशबाट आयात भइरहेको छ। सरकारले देशमै रोजगारी र आय आर्जनको अवसर सिर्जना गर्ने कार्यक्रम ल्याए पनि प्रभावकारी बन्न सकेको छैन। तर म्याग्दीको बेनी नगरपालिका 3 भकिमलीको डाँडाखानीका धनबहादुर श्रेष्ठले वैदेशिक रोजगारीको विकल्पमा उन्नत बोयर जातका बाख्रा पालन गरेर राम्रो आम्दानीका साथै बाँझिएको खेतबारीमा घाँस खेती गरेर बाख्राको आहारा आपूर्ति गर्नुभएको छ। प्रस्तुत छ म्याग्दी जिल्लाकै सफल बाख्रा पालक कृषक धनबहादुर श्रेष्ठको सङ्घर्ष र सफलताका कथा उहाँकै शैलीमा। मेरो नाम धनबहादुर श्रेष्ठ मगर, बेनी नगरपालिका 3 डाँडाखानी हो। मेरो पुर्ख्यौली घर बागलुङ जिल्ला धनगढी हो। मैले चाहिँ काठेकोटा गाउँपालिका 3 नम्बर हो। म यहाँ लगभग चाहिँ 2034 सालमा चाहिँ यहाँ बुवाले चाहिँ बसाइ गरेर ल्याउनु भएको। अहिले म चाहिँ 43 वर्षको भएँ। हामी जनजातिको छोराहरू अधिकांश हुर्केपछि कुनै पनि ब्रिटिस, इन्डियन, नेपाली सेनामा भर्ती हुने ठुलो चाहना हुन्छ। त्यो चाहना हुनलाई म त्यो पुरा गर्न सकिनँ र म विदेशमा धेरै लामो समय चाहिँ काम गरेँ। सुरुमा चाहिँ अब खासै चाहिँ कमाइ पनि भएन र दोस्रोचोटि जाँदा मैले इन्टरनेसनल ड्राइभिङ गरेको धेरै ठाउँमा, लगभग चाहिँ 1 दर्जन देशहरूमा मैले चाहिँ बोर्डर क्रस गरेर चाहिँ मैले ड्राइभिङ गरेको छु। मैले चाहिँ साउदी, बाहरेन, ओमन, कतार, दुबईदेखि लिएर यो जोर्डन, मिडल इस्टतिर पनि पुगेको छु होइन। लामो समय मैले ड्राइभिङ गरेर अब खासै अब चाहिँ कमाइ छैन भन्न पनि मिल्दैन, थिएन भन्न पनि मिलेन। तर त्यो कस्तो ठाउँमा गयो, माहौल कस्तो थियो होइन, त्यहाँ चाहिँ कमाएर पनि बचाउन सकिएन। त्यो आफ्नो चाहिँ कमजोरी कुरा हो होइन। त्यो चाहिँ अब उमेरको उसले पनि होला होइन। त्यसले गर्दाखेरि घरमा आइसक्दाखेरि चाहिँ लगभग चाहिँ म आएको 68 सालमा म चाहिँ घरमा आएँ। घरमा आउँदा चाहिँ भनौँ मेरो चाहिँ आफूसँगैको साथीहरूले धेरै प्रगति गरिसकेको होइन। अब धेरै प्रगति गरिसकेको चाहिँ अब देख्दाखेरि म घरमा आइसकेपछि एकदमै छाँगाबाट खसे जस्तो भएँ होइन। मैले प्रगति केही पनि गर्न सकिहालिन्छु होइन। अब मैले त अब चाहिँ अहिले त म हावामा पनि हिँडिरहेको छु, त्यस्तो चाहिँ मलाई चाहिँ फिल भयो। त्यसपछि अब चाहिँ फेरि पनि विदेश जाने मेरो चाहिँ हाल यही नै होला भन्ने सोचेँ। मैले मेरै देशमा केही बसेर पनि केही गर्न सक्छु कि भन्ने उसले मनसाय लिएर मैले चाहिँ सामान्य एउटा चाहिँ कुदानी पिसानीको मिलबाट सुरु गरेँ। अनि त्यसपछि त्यसको चाहिँ अब यसो अब धानहरू कुदानी पिसानी गर्दाखेरि हल्का फुल्का चाहिँ अब चाहिँ धुटोहरू चाहिँ रहने भएकोले अब चाहिँ 2-4वटा बाख्रा घरमा पनि थियो पुरानै, त्यसमा थपेर चाहिँ 15-16वटा बाख्रा बनाएर पालेँ। र यसो चाहिँ आफ्नै जग्गामा यसो चरन जाँदाखेरि रहर पनि लाग्यो त्यतिखेर है। अनि होइन यो चाहिँ व्यावसायिक रूपमा पाल्दा कस्तो होला भन्ने सोचेँ। म त्यो सोच्दाखेरि चाहिँ मैले चाहिँ थप्दै गर्दा 40-45वटा बाख्रा बनाएँ। अब त्योबाट चाहिँ अब लोकल बाख्राहरू पाल्दाखेरि चाहिँ अब चाहिँ वर्ष दिनमा एउटा बोका बेसरी पाल्यो भने 15,000 पर्ने। तैपनि चाहिँ किसानले चाहिँ अब पाल्ने अब चाहिँ 2-4 पैसा भए पनि अब पैसा त हो होइन। अब तैपनि म चाहिँ अब त्यो सुरु गर्दै अब चाहिँ हामी चाहिँ धेरैजनासँग चाहिँ परिचय भयो। सम्बन्धित निकाय भनौँ, हाम्रो चाहिँ जिल्ला भेटनरी पहिला चाहिँ हाम्रो चाहिँ पसियो कार्यालय भन्ने थियो। त्यता चाहिँ अब कार्यक्रमहरू आउने होइन, चाहिँ यसो भ्रमण लैजाने गर्नुहुन्थ्यो। त्यो देखेर मैले यो नयाँ जातको चाहिँ यो बोयर भन्ने बाख्रा चाहिँ अब भ्रमण जाँदाखेरि चाहिँ देखेँ। त्यो देखेपछि मलाई त्यो बोका देखिसकेपछि त्यो बोकाले एकदमै आकर्षित बनाइदियो मलाई होइन। म फर्केर फर्केर घरमा आउँदाखेरि मलाई चाहिँ त्यो झलझल्ती मलाई त्यो बोकाको चाहिँ याद आउने कि होइन। अब यो चाहिँ मैले चाहिँ जाँदाखेरि चाहिँ हाम्रो चितवनमा पनि र हाम्रो के अरे बागमती गोठमा चाहिँ त्यो थियो होइन। त्यो बोका देखिसकेपछि मलाई एकदमै
आकर्षित गर्यो। त्यसपछि मैले यसो सोचेँ होइन, अब पैसा त मसँग थिएन, अब म त एकदमै चाहिँ अब खाली हात थियो मसँग, त्यही लोकल बाख्राहरू थियो मसँग। अब 2-4 पैसा अब चाहिँ भए पनि म छोराछोरी पढाउनु पर्ने। त्यतिखेर मेरो आर्थिक अवस्था नि एकदमै कमजोर थियो। त्यसपछि मैले चाहिँ जग्गा राखेर मैले चाहिँ 2 लाख रुपियाँ निकालेर म त्यहीबाट चाहिँ म गएर बोका किनेर ल्याएँ। बोका किनेर ल्याएपछि क्रस गर्न थालेँ। क्रस त्यतिखेरको जमानाअनुसार चाहिँ अब क्रसको बोकाहरू पनि राम्रै मूल्यमा बिक्री हुन थाल्यो होइन। त्यसबाट आम्दानी हुन थालेपछि मैले छोराछोरीले पनि राम्रै पढाएँ। अहिले मेरो छोरीले अहिले ब्याचलरको चाहिँ अब लगभग सिद्धियो। अब चाहिँ छोरा चाहिँ अब त्यहीबाट पढाएरै मैले इन्डियन आर्मी बनाएँ। अब कान्छो छोरो चाहिँ पढ्दैछ होइन। अब अहिले चाहिँ आर्थिक उसले चाहिँ मलाई त्यति चाहिँ चाप पाडेको छैन। अब अहिले बाख्राबाट पनि राम्रो आम्दानी दिन थालेको छ। अब एउटा बाख्रा कुनै अब अलि राम्रो क्वालिटी निस्क्यो भने 2 लाख नभए पनि 1.5 लाखसम्म चाहिँ जाने गरेको छन्। जोस् मैले यो बोयर बाख्रा सुरु गरेको लोकल बाख्रा छोडेर बोयर बाख्रामा लागेको चाहिँ अहिले 5 वर्ष जति भयो र योबाट मलाई एकदमै राम्रो परिफल पाएको छु। अहिले एकदम खुसी छु म बाख्रा पाल्नुबाट एकदमै खुसी छु। र यो साथसाथै मैले चाहिँ अब विभिन्न किसिमका घाँसहरू पनि विकास गरेको छु र लगभग चाहिँ वर्षको धेरै होइन 1.5-2 लाख चाहिँ घाँसको बिउहरू पनि बेच्छु। त्यताबाट पनि आम्दानी छ होइन। र म यो कृषि पेसाबाट म एकदमै सन्तुष्ट छु। 2068 सालमा मैले सुरु गरेँ यो चाहिँ मेरो चाहिँ फार्म। तर बाख्रा पाल्न सुरु गरेको, तर चाहिँ वैधानिक रूपमा भनौँ दर्तै गरेको मैले चाहिँ 2070-71मा मैले दर्ता गरेँ। शिरीष पशुपालन तथा बहुउद्देश्यीय कृषि फार्म प्रणाली चाहिँ मैले कम्पनी कार्यालयमै दर्ता गरेर चलाएको छु। 100% एकदमै शुद्ध पुरै चाहिँ मेरो चाहिँ शुद्ध बाख्राहरू यिनीहरू। यो चाहिँ शुद्ध भएको पनि धेरै चाहिँ भएको छैन। अब चाहिँ 1 वर्ष जति भयो। अब त्योभन्दा पहिला चाहिँ क्रस थिए। 4-5 वर्ष अगाडि चाहिँ लोकल बाख्रा थिए। त्यहाँदेखि यता चाहिँ क्रस 1 वर्ष जति यता चाहिँ पुरै शुद्ध बाख्रा छन्, बोयर जातको बाख्रा छन्। अब यसमा पनि अब अलि धेरै सङ्ख्यामा पाल्ने इच्छा छ र 2-4वटा थप माउहरू चाहिँ थप्नुपर्छ भने मेरो चाहिँ ऊ छ। अब अहिले ठ्याक्क चाहिँ फार्ममा यो टोटल्ली चाहिँ मेरो चाहिँ शुद्ध भएको आफ्नै अब लगानी पनि त्यस्तै भएर चाहिँ अहिले 29वटा मात्रै छन्। अब बिक्री भइरहेको छन्। अब हिजो अस्ति पनि अब 3टा पठाइहाल्यो। ब्याउडी गर्छ नि यिनीहरू बिक्री भइरहेको छन्। अब यो सङ्क्रमण हुन पाउन्न यहाँ चाहिँ। अब कति त अब चाहिँ ब्याउडी गरेको चाहिँ अब पेटभित्र भएको बच्चा पनि डिमान्ड हुन्छ। अब त्यस्तो छ यसको मार्केट। अब हेरौँ अब पछि अब चाहिँ यसको चाहिँ बिस्तारै अब चाहिँ त्यो मूल्य पनि अब डाउन हुने होला होइन। अब यो यसको क्रसहरू त अहिले चाहिँ बजारमा मासुको भाउमा निस्किसके। अब यस्तै गरेर अब यो अब लास्टमा यसको उद्देश्य भनेकै मासु नै हो। र एउटा चाहिँ बोयरको विशेषता के छ भन्नुहुन्छ भने अब यसको चाहिँ एकदम छिटो वृद्धि, शारीरिक तौर एकदम छिटो वृद्धि हुने, छोटो समयमा एकदम छिटो चाहिँ अब के अरे शारीरिक वृद्धि हुने चाहिँ। अब यसको चाहिँ 3 महिनामा चाहिँ सामान्य पनि हाम्रो चाहिँ 18-20 केजी सामान्य हो होइन। त्यहाँ चाहिँ राम्रो रेखदेख गरेर चाहिँ दुधालो माउ बढ्यो भने चाहिँ कि 23-24-25 केजीसम्म 3 महिनामा चाहिँ हुन्छन्। अब यस्तो छ यो होइन। अब जन्म तौल यिनीहरूको चाहिँ अलि हिष्टपुष्टको पाठा जन्मियो भने 5.5 केजी 5 केजीदेखि माथिसम्म 5.5सम्म जन्मिन्छन्। नभए पनि अब 4 केजी त्यस्तो त अब सामान्य बाख्रा पनि भ्याउँछन् यिनीहरूको हुन्छ। तर त्यस्तो छ यिनीहरूको विशेषता। यिनीहरू चाहिँ अब यो हाम्रो 1 वर्ष पुगेपछि यिनीहरूलाई चाहिँ भाले लगाइन्छ, बोका लगाइदिन्छ। बोका दिएपछि यिनीहरूले लगभग 100% यिनीहरूले चाहिँ सिङ्गलै ब्याउँछन् चाहिँ हाम्रो चाहिँ पहिलो बेदमा है। दोस्रो बेदमा तिनीहरूले चाहिँ यिनीहरूको चाहिँ गुण भनेको डबल ब्याउने हो। डबल कुनै कुनैलाई 3टा नि ब्याउँछन्। यो चाहिँ यिनीहरूको गुण चाहिँ डबल ब्याउने हो। तर चाहिँ अब धेरैले भनौँ न चाहिँ पहिलो बेदमा चाहिँ एउटै ब्याउँछ। अनि यिनीहरू चाहिँ अब यो यहाँ हेर्दा पनि अब एकदमै आकर्षित। अब चाहिँ अगाडि चाहिँ मुन्तो रातो चाहिँ पछाडि चाहिँ ज्यान सेतो देखिने खालको, हेर्दा पनि सबै एउटै खालको के त्यस्तो छ। त्यो भएर पनि अब चाहिँ किसानहरूलाई यसले चाहिँ अलिकति ध्यान तान्दिएको छ। वर्ष पाल्दाखेरि यसको चाहिँ अब क्वालिटी हेरेर हुन्छ होइन। अब सबभन्दा अब राम्रो चाहिँ हुर्केको चाहिँ अब नेपालमा 2,50,000 3 लाखसम्म पनि चलेको छ। तर मेरो फार्मबाट चाहिँ यहाँ 1,50,000मै 1,50,000देखि 2 लाखसम्म गएको छ। यिनीहरू चाहिँ ठ्याक्कै अब भन्नुपर्दा मेरो
नेपालभरि नै मार्केट छ। यहाँ मेरो चाहिँ जे होस् म्याग्दी मैले उत्पादन गरेको ठाउँदेखि पूर्व हाम्रो चाहिँ इलामसम्म, धनकुटा, इलाम, मोरङ, विराटनगर यतातिर चाहिँ अब हाम्रो चाहिँ पश्चिम हाम्रो स्याङ्जा, टनौ सम्म यो सबै मैले चाहिँ पठाइसकेको छु। लगभग चाहिँ मेरो कम्तीमा पनि प्योर बोरहरू चाहिँ मेरो अहिलेसम्म 30 पैँतिसवटा चाहिँ बोकाहरू चाहिँ मैले पठाइसकेको छु। अब सबभन्दा पहिला त अब हामीले पशुपालन गर्नको लागि चाहिँ घाँस खेती नै होइन, एकदमै घाँस खेतीकै लागि चाहिँ सोच्नुपर्ने हुन्छ। त्यसको लागि जिल्ला भू शासन कार्यालयले त्यहाँको चाहिँ हाम्रो चाहिँ पहिला एडभोकेट हुनुहुन्थ्यो, हाम्रो चाहिँ दिवाकर पढ्यो, उहाँले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। उहाँको देन नै हो भनौँ यो चाहिँ होइन। उहाँले चाहिँ घाँसहरू चाहिँ बिउहरू चाहिँ उपलब्ध बनाएर मैले चाहिँ मजाले चाहिँ अब चाहिँ घाँसहरू चाहिँ विकास गरेको छु। पाडीपट्टि अब घाँसहरू छन् सबै वारी चाहिँ अब यो एकदमै बाख्राको बस्नको लागि चाहिँ उपयुक्त ठाउँ भनेर चाहिँ मैले ठ्याक्कै घाम लाग्ने ठाउँमा खोर बनाएको यो। अहिले चाहिँ मैले 60 रुपियाँमा मैले घाँस खेती गरेको छु। यो चाहिँ विभिन्न किसिमका चाहिँ अब नेपियर, मुलाटो, अनि हाम्रो चाहिँ यो सिम्मसित्रिया हुन्छ, यिनीहरू घाँस चाहिँ अब वर्षे घाँसहरू होइन, त्यो सिन्की, बाजरा, सुदानहरू घाँस लगाएर बाख्रा पालिरहेको छु। अब लोकल घाँसहरू पनि छन्, त्यो लोकल घाँस पनि राम्रै खान्छन्। यो उन्नत जातको बाख्रा भनेर लोकल घाँस खान्छन् भन्ने कुरा होइन। यी जातले चाहिँ भएको जे जुन घाँस पनि खान्छन् यिनीहरू, लोकल होस् या चाहिँ उनीहरू होस् सबै घाँस खान्छन्। अब सबै घाँस मिसाएर दिएको राम्रो पनि हो। हाम्रोमा चाहिँ अब त्यस्तो खालको चाहिँ अब मिसाएरै खुवाउनुपर्छ भन्ने कुरो खास चाहिँ प्रविधिले त दिन्छ, तर चाहिँ हामीले त्यस्तो चाहिँ कोसे अकोसे घाँस एकदम मिसाएरै दिनुपर्छ भने त्यस्तो चाहिँ हामीले लागू गरिदिएको छैन। जे भेटिन्छ त्यही चाहिँ यसो दिइराखेका छ। यो हाम्रो चाहिँ यो बडुवा प्रणाली हो। यो चाहिँ हाम्रो चाहिँ अब स्टोर फिडिङ बसेरै खाने दिनेहरू घाँस काटेर ल्याएर दिन्छ। अनि छोटो छोटो घाँस भए चाहिँ त्यति पनि हालिन्छ। हामीले चाहिँ अब यो अलि लामो खालको घाँस नेपेरहरू चाहिँ हामीले मेसिनमा पेलेर डुलमा हालिदिने गर्छौँ। हामी त्यस्तो छैन। एक्सर्साइजको लागि कहिले कस्तो चाहिँ अब घुमाइन्छ भनौँ होइन, आफ्नै अबमा चाहिँ अब जग्गामा चाहिँ यसो घुमाउने गरेको छ। प्रायः एकचोटि चाहिँ एक्सर्साइजको लागि निकालिन्छ बाहिर। एकदमै हाम्रो चाहिँ यो धेरैले सहयोग गरेको उसले गर्दाखेरि हाम्रो चाहिँ मैले यो काम गरेको देख्दाखेरि चाहिँ हाम्रो प्राइभेटहरूको पनि ध्यान तान्ने भएर हाम्रो विभिन्न चाहिँ हाम्रो कार्यालयको पनि ध्यान तान्ने भएर उहाँहरूले चाहिँ सुरक्षित बनाउनु पर्छ है भनेर चाहिँ मलाई चाहिँ सहयोग गर्नुभएको छ। यो चाहिँ राष्ट्रिय पशुपालन कार्यालय पोखराले मलाई सुरक्षित बनाउनु भएको छ। म लगायत हाम्रो चाहिँ 25 जना हाम्रो समूह छन्। अब म त्यसको अध्यक्ष म नै हो। उहाँहरूले चाहिँ खोर सुधारको देखि लिएर हाम्रो चाहिँ प्रजननको लागि चाहिँ 2वटा चाहिँ शुद्ध बोकाहरू दिएर जस गाउँ नै हाम्रो चाहिँ बोरमय बनाऊ भनेर लागिएको छ। एकदमै उहाँहरूको धेरै सहयोग छ। उहाँहरूलाई हामी उहाँहरूको देन पनि हो भनौँ। यो उहाँहरूलाई भुल्न सकिन्न। र चाहिँ हाम्रो विज्ञ केन्द्र अहिलेको हालको विज्ञ केन्द्र पहिला चाहिँ पशु कार्यालय भनिन्थ्यो। अब त्यो चाहिँ बाट युवा स्वरोजगार भनेर मैले 1 लाख रुपियाँ पाएको थिएँ। र पछि चाहिँ हाम्रो यो मोडल फार्म भनेर चाहिँ आयो। त्यो मोडल फार्मबाट चाहिँ मेरो चाहिँ यो हाम्रो पशु निर्देशनालय भनौँ न, त्यहाँबाट मैले 2,50,000 पाएको र यो खोरहरू बनाएको। यो खोर बनाउँदा चाहिँ मेरो चाहिँ 12 लाख छ, जुन 12 लाख सिद्धिएको छ। 12 लाखमा मलाई चाहिँ 2,50,000 चाहिँ सहयोग आएको छ। उहाँहरूले चाहिँ उहाँहरूको नीतिअनुसार चाहिँ 50% चाहिँ किसानको हुनुपर्छ भन्ने कुरा थियो। तर मेरो चाहिँ धेरै भएको छ यहाँ चाहिँ अब होइन, 80% चाहिँ मेरो छ। सबै किसानहरूले चाहिँ मैले जस्तै अब चाहिँ अब मेरै लागि हो भनेर त्यो अनुदानको लागि चाहिँ उपयोग गरौँ भन्ने मैले चाहिँ अब यो सन्देश पनि फैलाउन चाहन्छु। खास मेरो यो चाहिँ यो खोर यो समुद्र सतहदेखि 1700 हाइटमा छ। यो अलिकति चिसो ठाउँ यो र यो बाख्राहरूको लागि अब हाम्रो खोरको डिजाइन गर्मी ठाउँमा जस्तो चाहिँ यो लेकमा चाहिँ एउटै डिजाइनको हुन्न, यो ठाउँ अनुसार फरक हुन्छ। अनि हाम्रो चाहिँ यो चारैतिर चाहिँ अब जाडोमा चाहिँ बन्द गर्ने अनि यो गर्मी मौसममा चाहिँ खोल्ने हाम्रो चाहिँ भेन्टिलेसन हो यिनीहरू। अनि यो माथि चाहिँ हाम्रो यो तिनको छानो भएर चिसो आउँछ, त्यो भएर चाहिँ हाम्रो यो माथि यो प्लाई हालेको छ। यसले चाहिँ चिसो रोक्छ र हाम्रो यो सिस्टमहरू चाहिँ अब भित्र बस्ने अनि बाहिर चाहिँ मतो निकालेर खाने। यो चाहिँ हाम्रो डुड हो। यो घाँस हाल्दै खाने, दाना पनि हेरिन्छ यो घाँस उगेपछि। अनि भित्र चाहिँ बाहिरबाट यो काठको डुड छ, यो भित्रबाट यो फाइबर छ। यो एकदमै यो सफा गर्न एकदम सजिलो हुन्छ यो फाइबरको। अनि हाम्रो चाहिँ यो सिस्टम राख्ने सिस्टम चाहिँ
ब्याएको बाख्रा एक ठाउँमा अनि बच्चाहरू चाहिँ साना बच्चाहरू एक ठाउँमा अलिक थोरै चाहिँ पठ्याङ्ग्रीहरू चाहिँ एक ठाउँमा अनि यो चाहिँ हाम्रो चलेको बोकाहरू एक ठाउँमा ब्यागको बोका एक ठाउँमा हाम्रो यो चाहिँ एज अनुसार फरक फरक ठाउँमा राखिन्छ अनि ब्याउने बाख्राहरू एक ठाउँमा यो ब्याउने बाख्रालाई अलिक चाहिँ असोज हुन्छ त्यो भएर चाहिँ अब भित्रै राखिन्छ सबै हाम्रो सिस्टमहरू चाहिँ जो नियम पालना गरिरहेछ यसमा लगानी अब ठ्याक्कै लगानी भन्दाखेरि चाहिँ मेरो जिरोबाट सुरु गरेको मैले होइन अब चाहिँ मैले ऋण गाडेको भने 2 लाख रुपियाँ ब्याङ्कबाट निकालेर चाहिँ मैले सुरु गरेको अहिले चाहिँ मेरो ठ्याक्कै यहाँ हिसाब गर्दाखेरि चाहिँ 70-80 लाखको चाहिँ मेरो लगानी छ यो भनेको चाहिँ मैले यहीँ बेचेर यसैमा लगानी गरेको हो अहिले मसँग यति छ मात्र यो मेरो चाहिँ यहाँ अहिले लगानी देखेको योभन्दा चाहिँ लगानी अरू ठाउँमा पनि छ मेरो चाहिँ अब छोराछोरी चाहिँ अब पढाउने त्यो पनि लगानी नै हो होइन जो सरी चाहिँ धेरै पढाएका छन् भन्नु पऱ्यो हाम्रो सन्तानमै थिएनन् अब मैले पढेन दाइ दिदीबहिनीहरूले पढेनन् अहिले त्यो छोराछोरीले अब चाहिँ धेरै पढे खुसी लाग्छ होइन पढाउन सकेँ अब समस्या र चुनौतीहरू धेरै छन् यहाँ अब चाहिँ यो कुरा चाहिँ अब बिस्तारै अनुभव लिएको चाहिँ गर्ने कुरा हो यो अब नयाँ नयाँ भन्दाखेरि चाहिँ धेरै बाख्राहरू चाहिँ मर्छन् यिनीहरू चाहिँ हानाहान गर्छन् अब विभिन्न ठाउँबाट चाहिँ नयाँ चाहिँ बाख्राहरू खरिदेर ल्याए चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ झेल्नुपर्ने हुन्छ हामी चाहिँ बिस्तारै अब पुरानो भइसकेपछि अब सबै कुरो थाहा हुन्छ होइन कुन रोग लागेको कस्तो लक्षण हुन्छ भन्ने पनि थाहा हुन्छ र चाहिँ अब त्यसलाई औषधि कस्तो औषधि दिने हो कुन औषधि दिने भन्ने कुरो पनि अब तालिम पनि लिन्छ तालिम लगायत आफैले पनि अब प्र्याक्टिकल ज्ञानहरू पनि अब यसैले सिकाउने हो कामले काम सिकाएपछि यिनीहरू खास चाहिँ हाम्रोमा चाहिँ त्यस्तो मर्नेको सङ्ख्या छैन अब चाहिँ अब ठ्याक्कै अब 0 भन्दा पनि हुन्छ मर्नेको सङ्ख्या चाहिँ कहिले कसो बिरामी हुन्छ न उपचार गरिन्छ सबभन्दा ठुलो कुरा त अब चाहिँ मेहनत हो जसले दुःख गर्न सक्यो अब हाम्रो कृषि पेसामा त्यो सफल छ जसले अल्छी गर्यो त्यसले चाहिँ हाटै नहाल्दा पनि हुन्छ त्यो अनि हाम्रो चाहिँ एउटा व्यवसाय गर्दा चाहिँ हामी लगानी गर्न चाहिँ डराउनु हुनु रहेछ भन्ने कुरा चाहिँ पनि देखायो जसले लगानी गर्न सक्यो र जसले मेहनत गर्न सक्यो त्यो सफल छ यस्तो छ अब चाहिँ म त अब धेरै पुरानो है मैले यी तालिमहरू चाहिँ अब प्रजननको तालिमहरू पनि लिएँ मैले चाहिँ यो कृत्रिम गर्भाधानको चाहिँ तालिमहरू पनि लिएँ र मैले प्र्याक्टिकल कामै गरेर पनि मैले बच्चा निकालेँ होइन अब यो चाहिँ अब हुनु त डक्टरले गर्ने काम हो यो तर पनि मैले कि एउटा किसानले नेपालकै सबभन्दा पहिलो तालिम लिने किसान पनि मै हो र बच्चा निकाल्ने कृत्रिम गर्भाधान गरेर बच्चा निकाल्ने किसान पनि मै हो मैले चाहिँ सुरुमा चाहिँ कृत्रिम गर्भाधान गरेर मैले 4वटा बच्चा निकालेको थिएँ तालिम गरेँ लगत्तै मैले चाहिँ त्यो काम गरेँ त्यसपछि अब बोका पनि अब नेपालमा प्रशस्त हुन थाल्यो त्यसपछि मैले त्यो काम गरिनँ बोका नै युज गर्न लागेँ अरू चाहिँ जे होस् अब सन्तुष्ट छु ठ्याक्कै अब चाहिँ मेरो आगामी योजना भनेको अब यसलाई चाहिँ यो शुद्ध बोएर बाख्रालाई अब लगभग चाहिँ 200 को हाराहारी पुऱ्याउने जति हाम्रो चाहिँ बोकाहरू ब्याउँछन् यिनीहरू बेच्ने अनि चाहिँ पाठीहरू ब्याउँछन् तिनीलाई यहाँ राख्ने अब चाहिँ पाठीहरू हाम्रो यहाँ त सेल गरिन्न र 200 बाख्रा पुऱ्याउने मेरो मुख्य योजना छ अब समयअनुसार अब चाहिँ माग्दै जाँदाखेरि चाहिँ अब जग्गाहरू पनि थप्ने होला होइन खास मेरो चाहिँ अब कृषिमै अन्य भन्दा पनि अब यसैमै फोकस मेरो अब बाख्रामै अब अगाडि जाने सोच छ लास्टमा म चाहिँ अब विदेशमा जान इच्छा गर्ने युवाहरूलाई अब मैले आफै नै भोगेको भएर अब किन जाने विदेश अब नेपालमै बसौँ अब धेरै वर्षदेखि बाँझो भएको जमिनलाई जोटौँ अब बाँझो जमिनबाट जोतेर हुँदैन त्यसलाई चाहिँ मलजल गरे मात्रै चाहिँ त्यहाँ केही न केही हुने हो त्यसको लागि हामी पशुपालन गरौँ र चाहिँ हामीले अब त्यो गरेपछि हामीले चाहिँ रोजगार उसलाई पनि हामीले यहीँ रोजगार दिन सकिन्छ अब जोस् हामी बाँच्न अटाउन यहीँ नेपालमै सकिन्छ हामी विदेशी गएर चाहिँ हाम्रो भविष्य उज्जवल हुन्छ भन्ने कुरो होइन गर्न सके मेहनत गर्न सके जाँगर भए यहीँ हुन्छ सबैले चाहिँ अब मनमा लगाएर गर्ने हो भने नहुने केही पनि छैन होइन अब नयाँ नयाँ प्रविधिहरू आउँछन् दुःख कम आम्दानी बढी हुने दिन पनि आएछ त्यो कारणले गर्दाखेरि अब सबै नेपाली दाजुभाइहरूलाई अब विदेश किन जाने अब हाम्रै देशमा बसौँ काम गरौँ खाउँ आफ्नै परिवारसँग सन्तुष्टसँग बसौँ भन्ने म सबैलाई सुझाव दिन चाहन्छु धन्यवाद